माननीय सदस्य श्री चित्र बहादुर केसी सभामुख महोदय हामीले आर्थिक वर्ष 80-81 को बजेटमाथि छलफल गर्दैछौं संसदीय प्रणालीमा के हुन्छ भने सत्तामा बस्न पायो भने सबै कुरा राम्रो आफूले गरेको यदि त्यो सत्ताबाट वञ्चित भएर बाहिर बस्नु पऱ्यो भने त्यहाँभन्दा छटपटी केही हुन्न संसदीय प्रणालीमा किनभने ठुलो लगानी लाएर चुनाव जितेर आएका हुन्छन् मान्छेहरू त्यसो हुनाले ठुलो प्राथमिकता चाहिँ सत्तामा जाने हुन्छ त्यही कारणले कुनै बेला तपाईँको चाहिँ प्रधानमन्त्रीलाई समर्थन दिने बेला भयभरिका पार्टी सत्ता पक्षमा जमा भएर हामी त एक्लै परे म एक्लै परेको थिएँ अब अहिले दुई चार महिना फेरि यो भाँडो भैलो देखिरहेछौँ हामीले त्यसकारणले अब यहाँ हाम्रो चाहिँ तीन खम्बे अर्थनीति छ तीन खम्बे अर्थनीति भनेको निजीकरण सार्वजनिक र सहकारी तिनवटा खम्बा अब निजीकरण गरेपछि यो निजीकरण गर जब जुन नेपालमा चाहिँ निजीकरण गरियो भनेपछि देशका उद्योग धन्दा कल कारखाना सबै बेच्ने बजारलाई दिने साहु महाजनलाई भिराउने आफ्ना सन्तान दर सन्तान जति सबै विदेश पठाउने तीन खम्बे अर्थनीतिभित्र निजीकरण कमसेकम हामीले निरङ्कुश पञ्चायती व्यवस्था भनेको व्यवस्थामा लोकतन्त्र थिएन जतिसुकै जे गफ गरे पनि लोकतन्त्र थिएन उद्योग धन्दा त थिए नि कल कारखाना थिए अब ती सबै निजीकरणको नाममा शिक्षाको जिम्मा व्यापारीलाई उद्योगको जिम्मा व्यापारीलाई अनि आफ्ना छोरा नाति सबै तपाईँको चाहिँ अब सानैदेखि तयार पारेर उनीहरूलाई अमेरिका अस्ट्रेलिया बेलायत युरोप त्यति पनि टाढा जान नसके तपाईँको चाहिँ अरबमा अनि यही हो विकास गरेको जुन देशका नागरिकको तपाईँको चाहिँ नि दिनको 2,000-2,500 दरले विदेशिन्छन् अब हामीले वर्षेनी ल्याएको बजेटको के अर्थ हो अहिले त हामीले भनिरहेछौँ सङ्घीयतालाई सबलीकरण गर्ने सङ्घीयतालाई मजबुत पार्ने अब किनभने एउटा एकात्मक राज्य चलाउन नसकेर यो तपाईँको चाहिँ नेपालको आवश्यकता थियो त्यस कारणले हाम्रो यो पुँजीले हाम्रो यो खुबीले हाम्रो यो बजेटले सङ्घीय प्रणालीलाई तपाईँहरूले चाहिँ सबल बनाउन सक्नुहुन्छ मजबुत गराउन सक्नुहुन्छ अब अहिले सरकारले लसुन प्याज यस्ता चिजमा खुर्सानी यस्ता चिजमा पनि सरकारले ट्याक्स लाग्छ हिमाल पहाड तराईमा सबै ठाउँ हुन्छ नि खुर्सानी प्याज लसुन हामीले बाहिरबाट ल्याउँछौँ हामीले औद्योगिकरण गरेको हामीले विकास गरेको हामीले अहिलेसम्म नेपालमा विकास गरेको नेता उत्पादन गरेको र धेरै ठाउँमा सांसद बनाएको र धेरै ठाउँमा मन्त्रीहरू सङ्ख्या बढाएको मात्रै हो कि छाती हात राखेर हामीले भनौँ न हामीले चाहिँ कुल बजेटको तपाईँको चाहिँ नि 3 खर्ब 12-13 खर्ब तपाईँको चाहिँ साधारण खर्च उद्योग धन्दा कल कारखाना खोल्नलाई तपाईँको चाहिँ नि 3 खर्ब चाहन्छु त्यसले कल कारखाना खुल्छ उद्योग धन्दा खुल्छ त्यसो भएको हुनाले सबभन्दा पहिलो त तपाईँहरूलाई नराम्रो लागेला मैले आज अपरझट भने होइन मुलुकलाई बचाउने नै हो भने त यति ठुलो चाहिँ मन्त्रीहरूको सङ्ख्या सांसदहरूको सङ्ख्या भएको यो सङ्घीय प्रणालीलाई खारेज गर्नुपर्छ यसको विकल्पै छैन जतिसुकै तपाईँहरूले गफ लगाए पनि हामी तपाईँको चाहिँ म चाहिँ हाम्रो पार्टी कन्भिन्स छैन अब यहाँ हरेक चाहिँ सरकार आउँदाखेरि प्रवासी नेपालीहरूलाई मताधिकार दिने भनेर चाहिँ विभिन्न गठबन्धनले त्यो अनिवार्य रूपमा चाहिँ आफ्नो त्यो प्रस्तावमा ल्याउँछ
तर यो बजेट छुट्याउने बेला चाहिँ त्यो प्रवासी नेपालीहरूले चाहिँ मताधिकार ल्याउनको लागि बजेट छुट्याउनु भयो भने अर्थमन्त्रीले भन्नु त जुन आफूले गर्नै पर्दैन गर्दै गर्नुहुन्न तपाईँहरूले ती चाहिँ प्रवासमा बस्ने प्रवासीहरूका नोटले हामी यहाँ गाडी चढेर हिँड्ने हामीले यहाँ चाहिँ खर्च गर्ने देश चलाउनु पर्ने उनीहरूलाई मताधिकार दिनै नपर्ने यस्तो कतिचोटि ढाँट्ने हामीलाई अदालतले पनि चाहिँ भनेको छ नि उनीहरूलाई मताधिकार बना दिनुपर्छ नियम बनाएर भनेर के फरक पर्छ संसारमा 14 देशले तपाईँ चाहिँ प्रवासीहरूलाई आफ्नो देशका प्रवासीहरूलाई मताधिकार दिने चाहिँ नियम बनाएको छ त्यसो भएको हुनाले अब यो बजेटको बारेमा पनि के हुँदो रहेछ भन्नुहुन्छ भने सांसदहरू यहाँ चाहिँ प्रस्तावमा चाहिँ निर्णायक प्रस्ताव हुँदाखेरि यो खाली हुने के रहेछ भनेर भन्दाखेरि अब चुनावमा तपाईँ चाहिँ धेरै कबल गरेर आएको छ त्यो मन्त्रालयमा गएर तपाईँ चाहिँ कर्मचारीको खुट्टा ढोग्नुपर्ने मन्त्रीहरूको खुट्टा ढोग्नुपर्ने त्यो नढोगे तपाईँ चाहिँ उता बजेटमा नपर्ने त्यस कारणले सत्तामा सरकारमा बस्ने तपाईँ समानुपातिक रूपमा कसैलाई तपाईँ चाहिँ पाखा र कसैलाई काखा नगरिकन त्यो बजेट छुट्याउने भए तपाईँ चाहिँ सांसदहरू लगातार मन्त्रीका पछि पछि कर्मचारीका पछि पछि दौडनु पर्थ्यो वास्तवमा हाम्रो त बेजित भएको छ हेर्नुहोस् त्यसो हुनाले त्यो पनि के छ जसको कोष पावर छ जसको चाहिँ शक्ति छ उसको क्षेत्रमा उसको ठाउँमा चाहिँ बजेट पुग्यो अब मलाई त बाबुलुङ्गा जनताले भन्छन् सबभन्दा विकास नगर्ने सांसद यही हाम्रो सांसद हो चित्रबहादुर भन्छन् किनभने अस्ति म एउटा मन्त्रालयमा एउटा भेट्न गएको थिएँ खानेपानी भनेको तपाईँको चाहिँ बजेटमा गएको पैसा त्यहाँका जनताले मागेको स्वास्थ्यमा त्यहाँ गएर बुझ्छु भन्दा त के भयो भने खानेपानीको ठेकेदारले त्यो चाहिँ बजेट राख्नु भने होला त्यहाँका नगरपालिका कुरा त्यहाँका जनप्रतिनिधिले होइन कि ठेकेदारले त्यो बजेट राखिदियो अब यसलाई फेरबदल गर्नु पाइँदैन भनेपछि यो दुर्दशा छ त्यस हुनाले भए पनि कतिपय फजुल खर्च चाहिँ हटाउने अर्थमन्त्रीजीले चाहिँ प्रस्ताव राख्नुभएको छ अब कतिपय ठिक हुन्छ कि बेठिक हुन्छ हामीले विचार गरौँ र अन्त्यमा यो हाम्रो समाजवादको बाटो होइन हामी आर्थिक रूपले टाट पल्टिरहेछौँ यसमा हामी गम्भीर हुनुपर्छ धन्यवाद र यो बजेटलाई हाम्रो पार्टीको समर्थन हुन्छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज